सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य अच्युत प्रसाद मैनाललाई बोल्न समय दिन्छु। सम्मान्य सभामुख महोदय, संविधान सभा अध्यक्ष, पूर्व सभामुख, आदरणीय लोकतान्त्रिक आन्दोलनका व्यक्तित्व सुभाष नेमाङप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु र नेपालको संविधानको धारा 10 मा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भन्ने व्यवस्था गरिएको छ। त्यस्तै धारा 11(7) ले समेत विदेशी नागरिकसँग विवाह गरेका नेपाली महिला नागरिकबाट जन्मिएका व्यक्तिको हकमा निज नेपालमा नै थायी बसोबास गरेर निजले विदेशी मुलुकको नागरिकता प्राप्त नगरेको अवस्थामा निजले सङ्घीय कानुन बमोजिम नेपालको नागरिकता प्राप्त गर्ने भन्ने व्यवस्था रहेको छ र सो सम्बन्धमा संसदले समेत नागरिकता ऐनमा व्यवस्था गरिसकिएको छ। तर आवश्यक उक्त नियमावलीलाई गृह मन्त्रालयले आवश्यक प्रक्रिया अगाडि बढाउन विलम्ब गर्दा आज सयौँको सङ्ख्यामा ती नागरिकताबाट ती नागरिकहरू वञ्चित भएका छन्। उनीहरूको मान्य सदस्य अनिशा नेपाली। सम्माननीय सभामुख महोदय, राप्ती राजमार्ग अन्तर्गत दाङ सल्यान खण्डको सडक बाटो मर्मत र सोमबार स्तर उन्नतिको लागि ठेक्का भएको वर्षौँ दिन भइसक्दा पनि सडक निर्माणको काम सम्पन्न हुन सकेको छैन। यात्रुहरूले हातमा प्राण राखेर यात्रा गर्नुपर्ने बाध्यता छ। उक्त बाटो चाँडो निर्माण सम्पन्न गर्न र चाडपर्वको समयमा यात्रुलाई आवत जावतमा सहज वातावरण गराउन म सभामुखज्यू मार्फत सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। साथै सभामुख महोदय, चाडपर्व नजिकिँदैछ। बजारमा कालो बजारी वा कृत्रिम अभाव गरी मूल्य वृद्धि गर्ने कार्यलाई तदारुकताका साथ रोकथाम गर्न म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। सभामुख महोदय, पूर्व माननीय स्वर्गीय सुभाष चन्द्र नेमाङज्यूको पहिलो स्मृति दिवसको अवसरमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य अब्दुल खान। सम्माननीय सभामुख महोदय, अहिले बजार अनेकौं अनियमितताको शिकार भएको छ। सुनमा देखिएको जर्ती र ज्यालाको नाममा सुन व्यवसायीहरू सिन्डिकेट खडा गरी मनोमानी रूपमा कार्यविधि बनाई सरकार र श्रमिकहरूलाई खुलेआम रूपमा ठगिरहेका कार्य भइरहेको छ। सबैमा सम्बन्धित निकायबाट सुन चाँदी सम्बन्धी विधेयक ल्याई कानुन मार्फत समस्याको निकास दिनु आवश्यक रहेको छ। त्यसै गरी पर्सा जिल्लाको बिन्दवासिनी 2 मा रहेको हुलास आइरन प्राइभेट लिमिटेड कम्पनी नेपाल र भारतका गरी 300 जना कामदारहरूले काम गरिरहेका छन्, जसमध्ये 50 जना कम्पनी मार्फत र 250 जना ठेकेदार मार्फत काम गरिरहेका छन्। कामदारहरूले 3-4 महिनामा काम गरे पनि 1 महिनाको मात्र तलब दिने काम हुन्छ र काम गर्दै गर्दा हाजिरी गर्न ढिलो भयो भने हाजिरी नगराउने र छुट्यो भने छुट्यो, अब गर्न मिल्दैन भन्ने, कामको दौरान सेफ्टीका साधनको प्रयोगमा कडाइका साथ लागू नगराउने र कुनै काम गर्दाखेरि। मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह। सम्मानित सभामुख महोदय, यो मुलुकको व्यथितिको एउटा आइना मैले पढ्न चाहन्छु। ड्राइभिङ लाइसेन्सको लागि आवेदन लिने, लिखित परीक्षा सञ्चालन गर्ने, ट्रायल लिने, राजस्व बुझ्ने काम सम्बन्धित प्रदेशहरूको छ। तर त्यो काम लिँदा प्रदेशको जिम्मेवारीमा परेको विषय विभागले काम गर्दा मुलुकभरि लाइसेन्स यातायात विभागमा रहेको छ, किनकि छपाई यहाँ हुन्छ। सङ्घमा छपाई हुने, प्रदेशले सबै पैसा बुझ्ने। छपाई मसिन प्रदेशमा किन नहुने? कहिले मसिन किन्ने त कहिले कार्ड किन्ने समस्या झेल्दै आएको विभाग छ। हाल 9 लाख थान कार्ड रहे तापनि 17 लाख नागरिक 2 वर्षदेखि लाइसेन्स कार्ड नपाई रसिदको भरमा घुमिराखेका छन्। मसिन बिग्रिने, सफ्टवेयरमा समस्या आउने, सर्भर ह्याङ हुने समस्याले नागरिक वाक बनेका छन्। राष्ट्रिय परिचय पत्र, नागरिक एप्ससँग अवध गर्ने प्रदेशबाट समेत छपाई सुरु गर्ने, ट्राफिकलाई प्रविधि उपलब्ध गराई चेक जाँच गराउने काम तत्काल गरेर समस्या समाधान गर्न जरुरी छ। सवारी साधन दर्ता नवीकरण गर्ने, यातायात कार्यालयहरू आजको मितिसम्म पनि कागजी ढडामा रमाएका छन्। दलालहरूले अफिस घेरेका छन्, कर्मचारी 3 दलालसँग मिलेर धन्दा चलाउँछन्। अफिसको ढडा कहिले डिजिटाइजेसन हुने, नागरिकले सहसेवा कहिले पाउ? माननीय सदस्य अमृतलाल राजवंशी।
सम्मान्य सभामुख महोदय, संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेङमाङज्यूको प्रथम स्मृति दिवसको अवसरमा उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, झापा जिल्लाको मध्य भागमा पर्ने कन्काईमाई नदीको हुलाकी राजमार्गमा पर्ने मुख्य पुल करिब 720 मिटर लामो पुल झापाली जनताहरूको दक्षिणी भेगमा बसोबास गर्ने जनताहरूको एकमात्र विकल्पको रूपमा भएको गत 11-12 वर्षदेखि निर्माणाधीन अवस्थामा छ। त्यो पुल हाल अल्पत्र अवस्थामा छ। सरकार र निर्माण कम्पनीको बीचको समस्या समाधान गरेर अलपत्र अवस्थामा रहेको पुलको बाँकी काम तुरुन्त सुचारू होस् भनेर सरकारसँग म जोरदार माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य अर्जुन नरसिंह केसी। सभामुख महोदय, सर्वप्रथम संविधान सभाका अध्यक्ष सुभाष नेङमाङको वार्षिक जन्मदिनको दिन म हार्दिक रूपबाट उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हिजोदेखि कोशी अञ्चलको पूर्व मुख्यमन्त्री अनसनमा हुनुहुन्छ। प्रहरीले जुन खालको हस्तक्षेप गर्यो र अहिले पनि त्यो निरन्तर छ। तत्कालै सरकारले त्यसमा चाहिँ नि संवाद र सहमतिद्वारा एउटा निष्कर्षमा पुगोस् भन्ने आग्रह गर्न चाहन्छु। र अर्को तेस्रो कुरा, राष्ट्रको इज्जत प्रतिष्ठाका प्रतिनिधि दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण पदक प्राप्त 207 मध्ये अहिलेसम्म 207 मध्ये 100 जनाले चाहिँ नि प्रवास विदेश नेपाल छाडिसकेको अवस्था छ। त्यो अवस्था वास्तवमा राज्यको उपेक्षा, भविष्यको चिन्ता र निराशाले पलायन भएका छन्। उनीहरूलाई कसरी संरक्षित गर्न सकिन्छ? माननीय सदस्य अशोक कुमार चौधरी। माननीय सभामुख महोदय, माननीय उपसभामुख विरुद्ध संविधानको धारा 96(6) ग को अस्त्र प्रयोग गर्न खोजिँदैछ। मेरो मूल प्रश्न यो होइन किन गरिँदैछ, प्रश्न यो हो कि के को लागि गरिँदैछ। लोकतन्त्रमा प्रश्न उठ्नु स्वाभाविक हो, तर कसैमाथि प्रश्न गरेर आफ्नो राजनीतिक रोटी सेक्न कदापि पाइँदैन। यदि प्रश्न उठेकै भरमा निर्मम भइन्छ भने सुरुवात भ्रष्ट नेताहरूबाट होस्, जसको बारेमा बारम्बार प्रश्न उठेको छ। एउटा सामाजिक क्षेत्रबाट परोपकारी एवं शालीन पृष्ठभूमिबाट आएको व्यक्तिमाथि आफ्नो राजनीतिक अभिष्ट पुरा गर्न किन खोजिँदैछ? म आजभन्दा 4 वर्ष अघि यसै सदनमा वर्तमान सत्ताधारी पार्टीका दिवंगत श्रद्धेय नेता प्रदीप गिरीले भन्नुभएको कुरा सम्झिँदैछु। उहाँले भन्नुभएको थियो, यो देशमा सत्ता हस्तान्तरण भइरह्यो तर सत्ता रूपान्तरण भने हुन सकेन। उपसभामुख हटाएर अख्तियार, अदालत, संवैधानिक निकाय लगायत सबैमा आफ्ना कार्यकर्ता भर्ती गर्न र सत्ता कब्जा गर्न देशमा निकायहरूलाई माननीय सदस्य आसमा कुमारी चौधरी। सम्माननीय सभामुख महोदय, सर्वप्रथममा संविधान सभा अध्यक्ष सुभाष नेङमाङको प्रथम स्मृति दिवसको अवसरमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। राष्ट्रिय क्यालेन्डरले राष्ट्रिय जीवन निर्धारण गर्दछ। यसले सामाजिक सांस्कृतिक पक्षलाई थितिबारको उल्लेख गरेको हुन्छ। देशमा विद्यमान सबै संस्कृतिहरू देशका सम्पत्ति हुन्। थारू समुदायले मनाउने अटवारी पर्वलाई पनि थितिको आधारबाट राष्ट्रिय क्यालेन्डरमा उल्लेख गरिँदा सो संस्कृतिको सम्मान हुने र समुदायमा कहिले पर्व मनाउने भन्ने अलमल नहुने हुन्छ। त्यसैले राष्ट्रिय क्यालेन्डर फराकिलो बनाउन सभामुख मार्फत जोरदार माग गर्दछु। धन्यवाद। माननीय सदस्य असीम शाह। सम्मानीय सभामुख महोदय,
संविधानको धारा 31 मा नागरिकलाई राज्यबाट निशुल्क शिक्षा पाउने हक हुनेछ भनेर लेखिएको छ। तर निशुल्क शिक्षाकोमा राज्य चुक्दा देशभरि र विशेष गरी काठमाडौँका अधिकांश निजी विद्यालयहरू शिक्षाको नकाबमा लुटको केन्द्र बनिरहेका छन्। अतिरिक्त शुल्क असुल्नकै लागि विद्यार्थीहरूलाई बोझ हुने गरी अनिवार्य एक्स्ट्रा क्लासेसमा बस्न बाध्य पारिरहेका छन्। अभिभावकबाट अतिरिक्त पैसा वसुलेर ढाड सेकाउने काम राजधानीका स्कुलहरूमा अहिले भइरहेको छ। स्कुलको कमाउ धन्दाले गर्दा विद्यार्थीहरू 12 घण्टा स्कुलमा बस्न बाध्य भएका छन् अनि एसएससी को तयारीकै नाममा अनिवार्य होस्टेल बस्नुपर्ने बाध्यता सिर्जना गरेर अर्को धन्दा मौलाएको छ र यति गर्दा पास हुने विद्यार्थीको सङ्ख्या 48% हाराहारीमा छ। राज्यको अनुगमन खोइ नतिजा खोइ। विद्यालयमा अनिवार्य खाजा खानुपर्ने, ड्रेस कापी किताब स्कुलले तोकेको ठाउँमा खरिद गर्ने पर्ने बाध्य छन् अभिभावकहरू। अभिभावकज्यूहरूलाई पनि म यो सिन्डिकेट विरुद्ध आवाज बुलन्द पार्न आह्वान गर्न चाहन्छु र यस्तो सेवाका नाममा व्यापार चलाउने स्कुलहरूलाई पनि कडा अनुगमन गर्न शिक्षा मन्त्रालय, काठमाडौँ महानगरपालिका लगायत सबैको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु र उपसभामुखको नाममा भइरहेको राजनीतिक षड्यन्त्रको गम्भीर प्रतिवाद गर्न चाहन्छु। माननीय सदस्य ईश्वर बहादुर रिजाल। सम्माननीय सभामुख महोदय, श्रद्धेय सुभाष नेउमाङप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र म राजनीतिक कामकै सिलसिलामा गुल्मी जिल्लाबाट आउँदै गर्दा नारायणघाटदेखि बुटवलसम्मको बाटो जनताको त्यो सार्वजनिक स्थल हो, तर जनताको ठिक आँगन जस्तो देखिन्छ। जनताको आँगन सरकारले भत्काइदिएर अनि हिउँदमा अक्सिजन चाहिने अनि बर्खामा एउटा डुङ्गा चाहिने त्यो हालत छ, त्यो अवस्था छ। र म निवेदन गर्न के खोजेको भनेदेखि अब ठेक्का टेन्डर गर्दा पैसाको मात्रै बिलो जाने सिस्टम नगरौँ, समयभित्र सक्ने, कसले चाहिँ बढी समय कम लगाएर त्यो सक्छ त्यो विषय राखेर टेन्डर आह्वान गरौँ भनेर म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय मार्फत सबैको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य उर्मिला माझी। सम्माननीय सभामुख महोदय, चाडबाड नजिकिँदै गर्दाखेरि राजधानी र राष्ट्रिय राजमार्गहरू लगायत देशैभरिको बाटोघाटोहरूको अवस्थाहरू अस्तव्यस्त अवस्थामा छ। राज्यको र सरकारको ध्यान त्यसतर्फ छैन। तर हिजो अस्तिदेखि चर्चामा आइरहेको छ राजनीति पूर्वाग्रहको कारण र आफ्नो निज स्वार्थ पुरा गर्नको निम्ति जो उपसभामुखमाथि पूर्वाग्रही ढङ्गले जो आरोप र चाहिँ राजीनामाको माग गरिरहेको छ, महिला अधिकारको र समावेशिताको कुरा गरेर नथाक्ने सरकार कहीँ प्रशासकीय अधिकृतलाई विदेश जानबाट प्रतिबन्ध लगाउने, कतै उपसभामुखमाथि नियोजित रूपमा चाहिँ आरोप लगाएर चाहिँ अभियोगसम्म लाउने जो खालको चाहिँ प्रपञ्च यो सरकारले रचिरहेको छ, यो सही छैन भन्ने मलाई लाग्छ। र आफ्नो अनुहारमा अनुहार नहिँडेर अर्काको अनुहारमा कालो पोत्ने र चाहिँ अपराधीहरूलाई चाहिँ सम्मानित गर्ने र चाहिँ इमान्दारहरूलाई दण्डित गर्ने जो खालको व्यवस्था चलिरहेको छ, यो ठिक छैन भन्ने मलाई लाग्छ सभामुख महोदय। यसको चाहिँ सही ढङ्गले चाहिँ निराकरण हुनुपर्छ र निष्पक्ष। माननीय सदस्य ईश्वरी घरती। अर्को लिनुहोस् त। सम्मान्य सभामुख महोदय, संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाषचन्द्र नेमाङप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै म आफ्नो विषय प्रस्तुत गर्छु। सभामुख महोदय, केही दिन अघि एकजना सांसदले यही सदनमा पुष्पकमल दाहाललाई नेपालमा शान्ति स्थापनाका लागि अहम भूमिका निर्वाह गरेकाले रामजनक जस्तै भगवान मारेर नोबेल शान्ति पुरस्कार पाउनुपर्ने हास्यास्पद माग गर्नुभयो। सभामुख महोदय, नोबेल शान्ति पुरस्कारको औचित्य र महत्त्व के हो, कस्ता व्यक्तिले त्यो पुरस्कार पाउँछन्, त्यसका केही दृष्टान्त राख्दछु। दक्षिण अफ्रिकामा रङ्गभेद अन्त्य गर्न प्रयास गरे बापत नेल्सन मण्डेला, रङ्गभेद र असमानता विरुद्ध अहिंसात्मक सङ्घर्ष गरे बापत मार्टिन लुथर किङ जुनियर, गरिब र असहायको सेवामा समर्पित भए बापत मदर तेरेसा, बाल शिक्षा अधिकारको वकालत गरे बापत झन्डै मारिएकी मलाला लगायतका हस्तीहरूले प्राप्त गरेको नोबेल शान्ति पुरस्कारको किन खिल्ली उडाइयो? प्रचण्ड नेतृत्वमा नेपालमा 1 दशक चलेको द्वन्द्वमा हजारौँ मरे, घाइते भए, बेपत्ता पारे, अझै शान्ति प्रक्रियाको काम टुङ्गिएको छैन। उनीहरूले शान्तिको नायक मानेर नोबेल शान्ति पुरस्कार चाहिने? सभामुख महोदय, हात्ती र हात्ती छापा, शान्ति र हिंसा एउटै हुन् भन्ने भाष्य जबरजस्ती स्थापित गर्ने दुष्प्रयास यस सदनबाट नगरे। माननीय सदस्य एकनाथ ढकाल। राष्ट्रसङ्घको 79औं महासभामा हुने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको सहभागिताको म पूर्ण सफलताको कामना गर्न चाहन्छु।
एकातिर नेपाल अहिले इकोसोकको एसिया प्रशान्त क्षेत्रको उपाध्यक्ष निर्वाचित भएको छ भने अर्कोतिर सङ्क्रमणकालीन न्यायलाई अन्तिम बिन्दुमा पुर्याउन सर्वसम्मत कानुन निर्माण भइसकेको छ। हाल करिब 6300 शान्ति सैनिक संयुक्त राष्ट्रसङ्घलाई उपलब्ध गराइरहेको नेपाल सबैभन्दा बढी फौज उपलब्ध गराउने दोस्रो ठुलो राष्ट्र पनि हो। यो जगमा संसदको 2/3 समर्थन प्राप्त प्रधानमन्त्रीको राष्ट्रसङ्घको महासभामा सहभागिता एक ठुलो अवसर हो। महासभामा प्रधानमन्त्रीज्यूले शान्ति स्थापनाका लागि नेपालले खेलेको भूमिका, विश्वव्यापी रूपमा देखा परेको युद्धको जटिलता र त्यसको शान्तिपूर्ण समाधान, गरिबी निवारण, दिगो विकासका लक्ष्यहरू, जलवायु परिवर्तन, खाद्य सङ्कट लगायतको विषयमा आफ्नो स्पष्ट धारणा राख्नुपर्छ। यसको साथै नेपालको लगानीको र भ्रमणको लागि एक उत्कृष्ट गन्तव्य रहेको विश्वास विश्वलाई दिलाउनुपर्छ। आगामी केही वर्षभित्र नेपाली नागरिकलाई कम्तीमा संयुक्त राष्ट्रसङ्घको उपमहासचिव तहमा र भविष्यमा महासचिव समेत हुन सक्ने गरी हाम्रा कूटनीतिक प्रयासहरूलाई जारी राख्नुपर्छ। धन्यवाद। माननीय सदस्य कल्पना चौधरी। सम्माननीय सभामुखज्यू, सर्वप्रथम नेपाललाई संसारमा चिनाउन र नेपालीको प्रतिष्ठालाई उच्च राख्न सफल खेलाडी पले शाहला गोवर्धनलाई हार्दिक बधाई दिन चाहन्छु। त्यस्तै आउँदै गरेको चाडपर्वमा खाद्य संस्थानलाई व्यवस्थित बनाउन र गरिबीहरू जो बिहान खाएर बेलुका के खाउँ भन्ने जनताहरूलाई पनि चाडपर्वलाई चाडपर्वकै रूपमा मनाउन पाउन् भन्ने प्रस्ताव सरकारलाई सभामुख मार्फत सुझाव दिन चाहन्छु। त्यस्तै चाडपर्वमा घर जाने जनताहरूलाई यातायातको सहज व्यवस्थाको लागि पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य कालुराम राई। सम्माननीय सभामुख महोदय, संविधान सभा अध्यक्ष सुभाष नेङमाङ प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै म आफ्नो भनाइ राख्न चाहन्छु। जलवायु परिवर्तनलाई अनुकूलन गर्न साथै लोपोन्मुख कछुवा तथा पन्छी प्रजातिका गरुड समूहलाई संरक्षण गर्न भनी झापा जिल्लाको गौरीगञ्ज गाउँपालिका वडा नम्बर 2 टटोमारीमा चौनी पोखरीमा संरक्षण कार्यक्रम सुरु गरिएको थियो। तर अहिले प्रदेश सरकार र स्थानीय सरकारको सहकार्यमा पर्यटन प्रवर्धन गर्ने नाउँमा सदियौँदेखि पुरानो पोखरीलाई डबल कङ्क्रिटाइज गरी मत्स्य पोखरीमा परिवर्तन गर्दै बचे खुचेका जैविक विविधतालाई समेत सङ्कटग्रस्त अवस्थामा पुर्याएको छ। अत यस्तो गुमाइसकिएको प्राकृतिक सम्पदालाई रिभाइभ गर्नको लागि 4 उपायहरू म यहाँ प्रस्तुत गर्न चाहन्छु। माननीय सदस्य कुसुम देवी थापा। सम्मानीय सभामुख महोदय, जलवायु परिवर्तनका कारण नेपाल संसारकै 10 जोखिम देशभित्र पर्दछ। यसको गम्भीरतालाई हेरी सर्वोच्च अदालतले 2075 साल पुस 10 गते नै जलवायु परिवर्तनसँग सम्बन्धित कानुन बनाउन फैसला गरिसकेको छ। अदालतले वातावरण संरक्षण ऐन 2053लाई अपूर्ण ठहर गर्दै जलवायु परिवर्तन अनुकूलन र न्यूनीकरणका लागि छुट्टै कानुन निर्माण गर्न निर्देश दिएको छ। यस्तो गम्भीर चिन्ताको विषयलाई अदालतबाट भएको स्पष्ट निर्देशका बावजुद पनि आवश्यक कानुन अझै बनाइएको छैन। जलवायु परिवर्तन नीति 2076, नापा 2010 र लापा 2011ले एउटा ढाँचा प्रदान गरेको छ, तर बलियो कानुनी आधार बिना यी पहल कार्यान्वयनमा गर्न सकिएको छैन। सरकारलाई अदालतको आदेशअनुसार जलवायु परिवर्तन सम्बन्धी व्यापक कानुन निर्माण र कार्यान्वयनको प्रक्रियालाई छिटो अघि बढाई हाम्रो राष्ट्रको वातावरण र सामाजिक आर्थिक भविष्यलाई सुरक्षित गर्ने आजको राष्ट्रिय आवश्यकता भएकोले सबैको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य किरण कुमार शाह। सम्मानीय सभामुख महोदय, रौतहट मेरो निर्वाचन क्षेत्र राजपुर नगरपालिका भ्रष्टाचार र अनियमितता चरम सीमामा पुगेको छ। लेखापालले मात्र राख्नुपर्ने पासवर्ड मेयरले आफै राखेका छन् भने ओपिडी कोड पनि मेयरकै व्यक्तिगत नम्बरमा छ। करोडौँको बेरोजी र असुल उप रहेको यस पालिकामा आर्थिक अनियमितता दिन प्रतिदिन बढिरहेको छ। सुशासन र पारदर्शिता कायम गर्नुपर्ने ठाउँमा नगर प्रमुखले कार्यालय सहयोगीको नाममा पेस्की निकालेर रकम दुरुपयोग गर्ने, आर्थिक सहायताको नाममा
आफ्ना आसेपासेको नाममा भुक्तानी देखाएर आफै रकम लिने, विकास निर्माणका कार्य प्रदर्शी नगर्ने, गोप्य उपभोक्ता समितिदेखि टेन्डर समेत मिलोमतोमा गोप्य गरी अनुचित लाभ लिने लगायतका कार्यहरू गरिरहेको हुँदा विकास निर्माणको कामहरू अनियमित फाइदाहरू उठाउने कामहरू भइरहेका छन्। यस्तो भ्रष्टाचार रोक्न नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु। यसको मुख्य कारण आफ्नो पकेटका प्रमुख प्रशासकीय अधिकृत हुनु हो। दरबन्दी अनुसारको प्रशासन उपसचिव हुनुपर्नेमा स्वास्थ्य कर्मचारीले पालिका चलाइरहेको छ। राजपुर उपसचिव दरबन्दी स्वास्थ्य कर्मीले राखिएकोले तत्काल उपसचिव खटाई हाल कर्मचारीको खाता रोका गरी। माननीय सदस्य कृष्ण कुमार श्रेष्ठ। सम्माननीय सभामुख महोदय, आदरणीय संविधान सभाका अध्यक्ष सुभाष नेङमाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, नेपालीहरूको महान चाड दसैँ तिहार छठ लगायत चाडपर्वहरू आइरहँदा मूल्य वृद्धिले आकाश छोएको छ र यो मूल्य वृद्धिको कारणले मधेसका विशेष गरी बारा पर्साका जनताहरू भारतीय बजारमा किनमेल गर्न जान्छन् र किनमेल गरेर फर्किँदा जुन सानसाना आफ्ना दैनिक उपभोग्य सामानहरू वीरगञ्जदेखि अम्लेखगञ्जसम्म जाँदा 10औं ठाउँमा चेकिङको नाममा जनताहरूलाई हैरानी दिइन्छ। कहीँ नेपाल प्रहरी, कहीँ सशस्त्र प्रहरी, कहीँ ट्राफिकको नाममा जनताहरूलाई धेरै भन्दा धेरै हैरानी। माननीय सदस्य गणेश पराजुली। शालीन र आदरणीय व्यक्तित्व संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाष नेमाङको प्रथम पुण्यतिथिको अवसरमा म र मेरो राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, भ्रष्टाचार र व्यतिथिमा चुल्लुममा डुबेकाहरूले यस सम्मानित सदनमा मर्यादा र सदनको गरिमाको विषयमा पाठ पढाएको पटक्कै सुहाएन। जनताले कुरी गरिरहेका छन्, थोरै भए पनि लाज त मानिदिनुहोस्। केही दिन अगाडि यस सम्मानित सदनमा मैले मितेरी बचतता ऋण सहकारी संस्थाको ठगी प्रकरणको विषयमा उठाएको थिएँ। कुम्भराज गुरुङ, अध्यक्ष कुम्भराज गुरुङले प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोमा बुझाएको उजुरी कहाँ पुगेको छ र मितेरी बचतता ऋण सहकारी संस्थाका पीडितले कहिले पैसा फिर्ता पाउँछन्। त्यस्तै AP1 टेलिभिजनमा जीवी राईको लगानीको विषयमा सरकारलाई छानबिनको लागि अनुरोध गरिएको थियो। यो प्रक्रिया कहाँ पुग्यो? सँगसँगै प्रत्येक भ्रष्टाचार र ठगी प्रकरणलाई यस सम्मानित सदनले छानबिन समिति बनाउनु पर्ने हो र राज्यका छानबिन गर्ने, अनुसन्धान गर्ने र कारबाही गर्ने निकायको के भूमिका रहन्छ त्यसपछि? त्यसकारण म यस सम्मानित सदन मार्फत गृहमन्त्रीज्यूलाई यी सबै प्रश्नको जवाफ यथाशक्य यस सम्मानित सदनमा। माननीय सदस्य गोमा लाभ सापकोटा। सम्माननीय सभामुख महोदय, चाडपर्वको सिजन आउँदै गर्दा एकातिर बजारमा गुणस्तरहीन खाद्य वस्तुको बिक्री मूल्य वृद्धि र कालो बजारी बढ्दो सम्भावना बढ्दै गएको छ भने अर्कोतिर खराब बाटो र बढ्दो सवारी साधनको चापले गर्दा बढी सडक दुर्घटना भई अत्याधिक जनधनको क्षति हुने गरेको छ। त्यसै गरी तराई मधेसका अधिकांश जिल्लाहरूमा दैनिक रूपमा 8 देखि 10 घण्टासम्म लाइन काट्ने गरिएको छ। यी सबै समस्याहरूको समाधानका लागि समयमै नीति र योजनाहरू तयार गरी कार्यान्वयन गर्न गराउन र सम्माननीय सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेङमाङजीको प्रथम स्मृति दिवसका उपलक्ष्यमा श्रद्धाञ्जली व्यक्त गर्दछु। धन्यवाद। माननीय सदस्य चन्द्रबहादुर विश्वकर्मा। महोदय, सर्वप्रथम संविधान सभाका अध्यक्ष सुभाष नेमाङप्रतिमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र हामीलाई सबैलाई जानकारी छ गत कार्तिकमा जाजरकोटको रामीडाँडामा केन्द्रबिन्दु बनाई गएको भूकम्पको बारेमा जसले 154 जनाको मृत्यु, 366 जना घाइते, 62,011 भौतिक संरचना ध्वंस गरी करिब 95,787 जना
जनसङ्ख्या प्रभावित हुने गरी गएको भूकम्प थियो। तर अहिले यहाँसम्म आउँदाखेरि ती त्यहाँका जनताले जाजरकोट र रुकुमका जनताले चिसो पनि सहे, गर्मी पनि सहे र बर्सातको समय पनि उनले आफ्नो बाध्यकारी अवस्थामा त्यो जीवन बिताएका छन् र अहिलेसम्म त्यहाँ पुनर्निर्माणको प्रक्रिया अगाडि बढेको छैन। कार्यविधिको अभावले छिटो न छिटो कार्यविधि निर्माण गरी त्यो दुवै जिल्लाको पाइपर्ने ठाउँमा पुनर्निर्माण प्राधिकरण स्थापना गरी त्यो कार्य अगाडि बढाइयोस् भन्ने कुरा। माननीय सदस्य छिरिङ डमडुल लामा भोटे। सम्माननीय सभामुख महोदय, अस्ति भर्खरै आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट मिति 2081 असार 9 र 10 गते बसेको सञ्चालक समितिको 14औं बैठकले हुम्लो आदिवासी जनजातिलाई आदिवासी जनजातिको अनुसूचीमा सूचीकरण गर्ने निर्णय र सिफारिस भएको थियो। सो सिफारिसको आधारमा 2081 असार 27 गते प्रधानमन्त्री प्रचण्डको अध्यक्षतामा बसेको मन्त्री परिषदको बैठकबाट हुम्लो आदिवासी जनजातिलाई आदिवासी जनजातिमा सूचीकरण गर्ने निर्णय पारित गरी सार्वजनिक भएको थियो। तर सो निर्णय मन्त्री परिषदबाट निर्णय भएको 2 महिनासम्म पनि कार्यान्वयन भएको छैन। सरकारको यस्तो कार्य हुम्लो आदिवासी जनजातिमाथिको अन्याय हो। प्रधानमन्त्री केपी ओलीज्यू राजनीति आफ्नो ठाउँमा गर्नुहोस्, तर हुम्लो आदिवासी जनजातिमाथि राजनीतिक प्रतिशोध साध्ने कार्य रोक्नुहोस् र निर्णयको शीघ्र कार्यान्वयन गर्नुहोस्। अन्तमा पूर्व सभामुख स्वर्गीय सुभाष चन्द्र नेम्बाङप्रति श्रद्धासुमन अर्पण गर्दछु। धन्यवाद। माननीय सदस्य जावेदा खातुन जागा। सम्माननीय सभामुख महोदय, आज संविधान सभाका अध्यक्ष स्वर्गीय आदरणीय सुभाष चन्द्र नेम्बाङ ज्यूको प्रथम वार्षिक स्मृति दिवसको प्रतिमा हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। साथै उपसभामुख ज्यूको विषयमा जुन संसदभित्र प्रश्नहरू उठिरहेको छ र संसद बाहिर पनि सामाजिक सञ्जाल मिडियामा अनलाइन खबरहरूमा जुन छापिएको छ, यदि उहाँ साँच्चीकै नै दोषी हुनुहुन्छ भने छिटै नै पदबाट राजीनामा दिनुपर्छ। उपसभामुख जस्तो गरिमामय पदमा बसेर त्यति शोभामान्य हुँदैन। त्यस कारणले उहाँले माग प्रशस्त गर्नुपर्छ। यसै गरी सभामुख महोदय, हरेक नागरिकले शुद्ध खानेपानी पाउने अधिकार हो, तर काठमाडौँमा अहिले पैसा तिरेर पनि शुद्ध खानेपानी पाइराखेको अवस्था छैन र 3वटा। माननीय सदस्य अमरबहादुर थापा। सम्माननीय सभामुख महोदय, सर्वप्रथम म संविधान सभाका अध्यक्ष सुभाष नेम्बाङप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र अहिले बागमती कोरिडोर लगायतका देशका नदीहरू 40 मिटरको सिद्धान्त कानुन विपरीत सर्वोच्च अदालतको फैसला भएको छ, त्यसलाई तत्काल यसको जाने सरकारले यसको जाने के छिटोभन्दा छिटो भ्याकेटमा जाओस् भन्ने अनुरोध गर्न चाहन्छु। र दोस्रो कुरा, कर्णाली राजमार्गदेखि सुर्खेत दैलेख महाबुगो सडक 79 किलोमिटर बाटो फरक पर्छ, तर सरकारको ध्यान त्यतातिर गएको छैन र 79 किलोमिटर बाटोमा जुम्ला जाँदा त्यसले दिने फाइदा के हो, जनताका निमित्त हो या कुनै व्यक्तिगत स्वार्थका लागि जाने हो, यसको लागि सरकारको ध्यान जाओस्। धन्यवाद। माननीय सदस्य छिरिङ लामु लामा तामाङ। सम्माननीय सभामुख महोदय, सर्वप्रथम महान जनयुद्ध र जनआन्दोलनको बलमा स्थापित सङ्घीय गणतन्त्र नेपालको तत्कालीन सभामुख संविधान सभा अध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेम्बाङको प्रथम स्मृति दिवसको अवसरमा उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। उहाँको योगदानको स्मरण गर्दै मेरो विषयमा प्रवेश गर्ने अनुमति चाहन्छु। सभामुख महोदय, यो वर्षको दशैँ आउन थालिसकेको छ।
मानिसहरू दसैँको उल्लासमय माहौलको प्रतीक्षामा छन्, तर कर्णालीमा भने दुःखको दिन आउन थालेको छ। दसैँमा एकपटक घर नजाउँ, समाजले के भन्ला भन्ने डर छ। जाउँ भने सडक छैन। कतिपय कर्णालीवासीको प्लेनको टिकट कुर्दा कुर्दै र कतिपयको पैदल हिँड्दा हिँड्दै दसैँ सकिन्छ। त्यसैले सम्माननीय सभामुख महोदय, यो वर्ष कालोपत्रे सडक पुगेका जिल्लामा साना जहाज मार्फत हुने सबै फ्लाइटहरू दसैँ तिहारको अवधिभरि हवाई सेवा बन्द गरी कर्णालीका एयरपोर्टमा मात्र उडान गर्ने व्यवस्था सरकारले मिलाइयोस्। सडक, हवाई सेवा र राज्यको स्रोतमा चरम विभेद गरिरहेको सरकारलाई कर्णालीवासीले सडकमा दसैँ मनाएर शुभकामना दिन नपरोस् भनी ध्यान आकर्षण गराउँदछु। धन्यवाद। लाल सलाम। मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।